हेलो गाइज, वेलकम टू माई यूट्यूब च्यानल। आज हामी जाँदैछौँ बाँस काट्न। हामी आज जाँदैछौँ, हामी गोठ बनाउने हो, त्यसको लागि बाँस चाहियो। त्यसैले हामीहरू जाँदैछौँ बाँस काट्न। हाम्रो बाँस काट्ने ग्रुप जाडे भया सल ओढ्या छे आशी समाएर जसरी कि यति काटिहाल्ने हो भनेर यो खेतै जानला यी दुईटा ऊ पछाडि हाम्रो यहाँ त धानको पनि बिउ पनि लगाइहाल्यो। फाइनली गाइज हामी पुग्यौँ बाँस भएको ठाउँमा। यो बाँस अब हामी काट्छौँ। आफ्ना यस्ता भइहाल्नु कसरी काट्ने हो, मलाई त काट्न पनि आउँदैन। गाइज यो काट्नलाई चाहिँ आँसीले काट्टिन लागेन। अब बदली काट्दैछौँ, फेरि पनि काट्टिन लागेन आँसीले। तपाईँहरूलाई बनचोरो लिएर अब बनचोरो लिन जाँदैछु। गाइज बनचोरो लिएर आएँ। अब बनचोरो लिएर काट्ने हो बनचोरोले। गाइज अब म काट्न लागौँ। कबै बनचोरो समाएको काट्न आउने हो, सबभन्दा यसरी काट्ने हो र अनि यसरी काट्यो भने त पुरा दिन तैँले यहीँ लगाउने भन्ने लाग्यो। गाइज कबै बनचोरो समाएको आउने हो काट्न। काटेर राख्दैछन्, यसले काटी पनि हाल्यो, बनचोरो समाएर पनि काटिहाल्यो। अब बाँस तान्नको लागि छेक्दैछौँ। बाँस त काटियो, अब घर लानुपर्ने हो। कसरी लाने हो मलाई त अहिले टेन्सन हुँदैछ गाइज। अब छेक्ने हो, फेरि लानुपर्ने हो। यो तान्दैछौँ अब हामी बाँस। अब हामी तानी लाने हौँ। हे गाइज हामी अब यसरी लाँदैछौँ बाँस तानी सकिन लाग्ने यति भारी भएर लामो बाँसहरू छन्, त्यसरी यसरी लाँदैछौँ। ल गाइज आज तपाईँलाई डाउन भइहाल्यो। आजको ब्लग यति नै। हजुरहरूलाई म गोठ कस्तो बन्छ भोलिको ब्लगमा देखाउँ। तबसम्मको लागि बाई।